चालू आर्थिक वर्षको पहिलो 8 महिनामा वैदेशिक व्यापार 13.5%ले बढेको छ। वैदेशिक व्यापारसँगै व्यापार घाटा पनि बढेको छ। गएको वर्षको त्यही अवधिको तुलनामा व्यापार घाटा 11.22%ले बढेर 10 खर्ब 98 अर्ब 13 करोड रुपियाँ कायम भएको भन्सार विभागको तथ्याङ्क छ। चालू आर्थिक वर्षको पहिलो 8 महिनामा वैदेशिक व्यापार 13.5%ले बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको पहिलो 8 महिनाको तुलनामा आयात 12.54% र निर्यात 20.83% गरी कुल वैदेशिक व्यापार 13.55%ले बढेको हो। विभागका अनुसार साउनदेखि फागुनसम्ममा 14 खर्ब 80 अर्ब 36 करोड रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ। यसमा 12 खर्ब 89 अर्ब 25 करोड रुपियाँ बराबरको आयात र 1 खर्ब 91 अर्ब 11 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। वैदेशिक व्यापारसँगै व्यापार घाटा पनि बढेको छ। गएको वर्षको त्यही अवधिको तुलनामा व्यापार घाटा 11.22%ले बढेर 10 खर्ब 98 अर्ब 13 करोड रुपियाँ कायम भएको विभागले जनाएको छ। साउनदेखि फागुनसम्मको अवधिमा पेट्रोलियम पदार्थको आयात सबैभन्दा धेरै छ। विभागका अनुसार पछिल्लो 8 महिनामा 82 अर्ब 10 करोड 51 लाखको डिजेल, 43 अर्ब 89 करोड 73 लाखको पेट्रोल र 37 अर्ब 31 करोड 37 लाख रुपियाँ बराबरको खाना पकाउने एलपी ग्यास आयात भएको छ। त्यस्तै 81 अर्ब 18 करोड 64 लाख रुपियाँ बराबरको कच्चा भटमास तेल आयात भएको छ। नेपालले धेरै निर्यात गरेका वस्तुमा भटमास तेल पहिलो स्थानमा छ। 8 महिनामा 75 अर्ब 77 करोड 41 लाख रुपियाँ बराबरको भटमास तेल निर्यात भएको छ। त्यस्तै 9 अर्ब 49 करोड 61 लाखको अलैँची निर्यात भएको छ। गएको फागुन मसान्तसम्ममा भारतबाट 7 खर्ब 24 अर्ब 6 करोडको वस्तु आयात हुँदा 1 खर्ब 56 अर्ब 66 करोड रुपियाँ बराबरको निर्यात भएको छ। व्यापार घाटा बढेको भए पनि निर्यात 20% भन्दा धेरैले बढ्नुलाई सकारात्मक संकेतका रूपमा हेर्नुपर्ने र यसले अर्थतन्त्र विस्तारै गतिशील हुँदै गएको देखाउने विज्ञहरू बताउँछन्। वैदेशिक व्यापारमा चालू आर्थिक वर्षको पहिलो 8 महिनामा देखिएको करिब 13.5% को वृद्धि सतहमा हेर्दा सकारात्मक संकेत जस्तो देखिए पनि व्यापार वृद्धि आयाततर्फ केन्द्रित छ। उपभोगमुखी अर्थतन्त्र भएको नेपालमा पेट्रोलियम पदार्थ, सवारी साधन, निर्माण सामग्री तथा विलासी वस्तुको आयात बढ्दा व्यापारको कुल परिमाण बढ्नु स्वाभाविक हो। तर यसले उत्पादनमूलक क्षेत्र विस्तार नभएको र आन्तरिक उत्पादनले माग थान्न नसकेको अवस्थालाई यो तथ्याङ्कले उजागर गरेको छ। निर्याततर्फको अवस्था भने अझै सन्तोषजनक छैन। औद्योगिक उत्पादनको कमजोर आधार, ऊर्जा र पूर्वाधारको सीमितता, लागत प्रतिस्पर्धाको कमी तथा बजार विविधीकरणको अभावले निर्यात क्षेत्रलाई अझै कमजोर बनाइरहेको छ। त्यसकारण सरकार र नीति निर्माताहरूले अब आयात प्रतिस्थापन गर्ने उद्योगहरूको विकास, निर्यात प्रवर्धनका लागि सहुलियत, प्रविधि र सेवा विकास तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धात्मकता बढाउने रणनीति बनाउनु आवश्यक भइसकेको छ। साथै व्यापार नीतिमा दीर्घकालीन दृष्टिकोण आवश्यक छ। छिमेकी तथा अन्य मुलुकहरूसँगको व्यापार सन्तुलन, वैकल्पिक बजारको खोजी र क्षेत्रीय सहकार्यलाई प्राथमिकता दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।